कुनै बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दबदबा कुनै फिल्मको सुपरस्टार भन्दा कम थिएन मोदीको जय जयकार गर्नेदेखि मोदीको खुट्टा ढोक्ने सम्मको दृश्यले सञ्चार माध्यममा हेडलाइनकै रूपमा प्राथमिकता पायो अमेरिका अस्ट्रेलिया पप्पु न्युगिनी लगायत धेरै देशमा मानव सा गर्ने उतारियो तर मोदीको हिरोपन्थी बिस्तारै खलनायकमा परिणत हुँदै गएको छ आफ्नै देशमा आयोजना गरेको जी ट्वेन्टी सम्मेलनमा छिमेकी देश चिनका राष्ट्रपति सिजिनपिङ र रुसका राष्ट्रपति ब्लुदिमिर पुटिनले अनुपस्थित जनाए उनीहरूको अनुपस्थितले जी ट्वेन्टीमा भारतलाई ठुलो धक्का लाग्यो जता पनि ठिक्क हुन खोज्ने मोदी रुस युक्रेन युद्धमा भने चुइक्क बोलेनन् ठुलै समस्या झेलिरहेका भारतले पछिल्लो समय क्यानाडामा खालिस्तानी नेता हरदीप सिंह निज्जरको हत्यापछि त झनै ठुलो धक्का खेप्दै आइरहेको छ खालिस्तानी नेता हरदीप सिंह निज्जरको क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तमा अठार जुनमा हत्या गरिएको थियो यसमा भारतीय कूटनीतिको हात रहेको निष्कर्ष क्यानाडाको छ त्यसो त भारतीय खालिस्तानी आन्दोलनको कडा विरोध गर्छ भारत टुक्र्याउनु पर्छ र पन्जाब सहित तीन ठूला राज्य समेटेर रा। खालिस्तान देश बन्नु पर्छ भन्ने आवाज फैलिँदै गर्दा खालिस्तानी नेता हरदीप सिंह निज्जरको हत्या गरेको हो निज्जरको हत्यामा भारतको हात रहेको थाहा पाएसँगै भारत एक्लिएका छन् यति बेला अमेरिका बेलायत न्युजिल्यान्ड र अस्ट्रेलिया एक भएर क्यानाडालाई साथ दिएका छन् बेलायतका प्रधानमन्त्री ऋषि सुनकले समेत भारतको कार्यशैलीप्रति व्यापक विरोध गर्दै क्यानाडाको कदमलाई समर्थन गर्ने घोषणा गरेका छन् चीन रसिया मुस्लिम देशहरू त झनै भारत विरुद्ध एकजुट नै देखिन्छ अझै चीनले त भारतीय मुलुकका खेलाडीलाई प्रवेश समेत दिएनन् एसियाली खेलकुद प्रतियोगितामा छनौट भएका तीनजना भारतीय खेलाडीलाई खेलस्थलमा जाने अनुमति दिएको थिएन यसले विश्वलाई भारत विरुद्धको ठुलो ध्रुवीकरणको सम्भावना बढेको छ अरूको देशमा जाँदा जय जयकार पाएका मोदी छिमेकी देशहरूसँगको सम्बन्धलाई सन्तुलन कायम गर्नु नसक्नुले के मोदीको ओह्रालो यात्रा सुरु भएको हो त यो हो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ